नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ ताजा अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। आजको भिडियोमा विशेष त मैले चर्चा गर्दैछु सन्दीप लामिछानेको लागि अस्ट्रेलियाबाट आएको छ एउटा खुसीको खबर। अस्ट्रेलियाको मिडियाहरूले भने सकारात्मक कुराहरू देखाएको छ, सो बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। सन्दीप लामिछानेको सपोर्टमा तपाईँहरू हुनुहुन्छ भने पनि भिडियोलाई लाइक गरिदिनुहोला, र त्यस्तै गरी विभिन्न क्रिकेट सम्बन्धी अपडेटहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नेपाली क्रिकेटमा सन्दीप लामिछानेको भूमिका महत्त्वपूर्ण रहेको नै छ। नेपाल क्रिकेट सङ्घ क्यानले बलात्कार आरोप लागेपछि लामिछानेलाई निलम्बन गरेको थियो। 2078 मङ्सिर 29 गते बसेको बैठकले सन्दीपलाई राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा नियुक्त गरेको थियो। क्यानले ज्ञानेन्द्र मल्लको ठाउँमा सन्दीप लामिछानेलाई कप्तान बनाएको थियो। अनुशासन विपरीत काम गरेको भन्दै क्यानले तत्कालीन कप्तान मल्ल र उपकप्तान दिपेन्द्र सिंह एरीलाई जिम्मेवारीबाट हटाएको थियो। दर्शक महानुभावहरू, सन्दीपको कप्तानीमा नेपालले 18 T20 अन्तर्राष्ट्रिय म्याच खेलेको थियो, जसमा नेपालले 13 जित र 5 हार बेहोरेको थियो। एक दिवसीयमा भने सन्दीप लामिछानेको कप्तानको रेकर्ड अलिकति खराब रहेको छ। उनले 14 खेलमा कप्तानी गर्दा मात्र 4 खेलमा विजय हासिल गरेको छ। नेपाल क्रिकेट टिमले 9 म्याचमा पराजित भएको छ भने 1 खेल बराबरीमा रोकिएको थियो। सानै उमेरमा सन्दीप लामिछानेले आफूलाई मात्र होइन नेपाली क्रिकेटलाई पनि विश्वभर चिनाएका छन्। उनले विश्वका चर्चित T20 लिग मार्फत नेपाललाई विश्व क्रिकेट सामु चिनाएका छन्। विश्वभर चम्किरहेका सन्दीपमाथि एक वज्रपात आइपरेको छ, जसको कारणले गर्दा सिङ्गो नेपाली क्रिकेट नै हल्लिएको छ र समर्थकहरू निराश बनिरहेको अवस्था छ। सन्दीप नेपाली टिमका एक मुख्य खेलाडी हुन्। उनी नेपालका सर्वाधिक विकेट टेकर बोलरको रूपमा पनि चिनिन्छन्। नेपाललाई अप्ठ्यारो परेको बेला सन्दीपले विकेट लिँदै खेलमा फर्काएको धेरै उदाहरणहरू रहेका छन्। प्रहरी हिरासतमा रहेका सन्दीपको अन्तर्राष्ट्रिय स्तरमा पनि सकारात्मक चर्चा भइरहेको छ। नेपालमा जति खराब चर्चाका टिप्पणीहरू भइरहेका छन् त्यो हदमा भन्नुपर्दा अन्तर्राष्ट्रिय स्तरमा भने सन्दीप लामिछानेको सकारात्मक चर्चा नै भइरहेको अवस्था चाहिँ छ। यसै क्रममा अस्ट्रेलियाको चर्चित खेलकुद सम्बन्धी अनलाइन 0 विकेटले सन्दीपको चर्चा गरेको छ। यसका साथै 0 विकेटले बिग ब्यास लिग BBL टिम मेलबर्न स्टार्सको स्टार्स अल टाइम उत्कृष्ट प्लेइङ 11 सन्दीपलाई समावेश गरेको छ। उसले स्पिनरको रूपमा सन्दीपलाई टिममा राखेको छ। स्टार्सका लागि खेल्न सफल अन्तर्राष्ट्रिय खेलाडी सन्दीप लामिछानेले मेलबर्नमा आफ्नो छोटो बसाइमा ठूलो प्रभाव पारेका छन्। 0 विकेटले लेखेको छ, लामिछानेले सन् 2018 2020 मात्र मेलबर्नमा बसे र उनले 20.38 अवसरमा 26 विकेट लिन पनि सफल भए। 0 विकेटले ग्लेन म्याक्सवेलको कप्तानीमा मेलबर्न स्टार्सको अल टाइम उत्कृष्ट प्लेइङ 11 चयन गरेको हो, जसको उपकप्तानमा डेभिड वासीले बनाएको छ भने लसित मलिङ्गा, लुक राइट, केविन पिटरसन, मार्कस स्टोइनिस जस्ता चर्चित खेलाडीहरूलाई 0 विकेटले टिममा मौका दिएको छ। साथमा सन्दीप लामिछानेलाई पनि स्पिनरको रूपमा मौका दिएको छ। दर्शक महानुभावहरू, गत भदौमा भएको BBLको ड्राफ्टमा सन्दीप अनसोल भएका थिए। 4 चरणमा भएको ड्राफ्ट मार्फत 24 विदेशी खेलाडी विभिन्न टिममा आबद्ध हुँदा सन्दीप भने बिकेका थिएनन्। BBLको ड्राफ्टमा नेपालका कप्तान सन्दीपसँगै राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य सुभाष खकुरेल पनि रहेका थिए, र पहिलोपटक ड्राफ्टमा रहेका सुभाष समेत अनसोल भएका थिए। सन्दीप लामिछानेले भने पछिल्लो 4 संस्करणको BBL खेलेका छन् र उनले 43 BBL खेलमा 48 विकेट पनि लिन सफल भएका छन्। 2 संस्करण मेलबर्न स्टार्समा बिताएका सन्दीप 2 संस्करण होबर्ट हुरिकेन्समा आबद्ध रहेका थिए र उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई विश्व सामु पनि उनले चिनाइरहेका थिए, र अहिलेको BBLमा भने उनी समावेश हुन सकेका छैनन्। दर्शक महानुभावहरू, र 0 विकेटले निकै नै चर्चा गरेको छ, यसको लागि 0 विकेटलाई पनि हाम्रो तर्फबाट धेरै धन्यवाद पनि दिन चाहन्छौँ। दर्शक महानुभावहरू, सन्दीप लामिछाने भने अहिले एउटा नराम्रो समयमा गुज्रिरहेका छन्। यो समयलाई पार गर्दै सन्दीप लामिछाने फेरि पनि नेपाल क्रिकेट टिममा कमब्याक गर्नेछन्। अन्तर्राष्ट्रिय स्तरका लिगहरूमा पनि उनले छिटै नै कमब्याक गर्नेछन् भन्ने हामीले आशा राखेका छौँ। र हाम्रो यस्तै भिडियो रिपोर्टिङहरू रहने गर्दछ। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला, र सन्दीप लामिछानेको सपोर्टको लागि भने भिडियोलाई लाइक गरिदिनु होला, र कमेन्ट बक्समा पनि आफ्नो मनमा लागेका कुराहरू छन् भने लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने पनि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला।